नमस्ते सगौरा नेपालदेखि म अमृत गिरी। जुन हिसाबले आज हामीहरूले हेर्ने हो भने इन्डियन मिडियाले जुन हिसाबले नेपालको विरुद्धमा नेपालको सरकारको विरुद्धमा जति पनि भ्रमहरू छरिरहेको थियो, विगतका इतिहासदेखिबाट हेर्ने भने नेपालको इतिहासमा धेरै पटक चाहिँ इन्डियन मिडियाहरू इन्डियन च्यानलहरू बन्द हुनुपर्छ भनेर माग उठिरहेको थियो। त्यो मागलाई नेपाल सरकारले सम्बोधन गरेर जुन हिसाबले हिजोका दिनमा चाहिँ चिनिया राजदूत नेपालमा भित्रिएसँगै चिनिया राजदूत महिलाको सँग चाहिँ जोडेर जुन हिसाबले चाहिँ केपी शर्मा ओली हाम्रो प्रधानमन्त्रीको चाहिँ एकदमै चाहिँ बेइज्जत गर्ने हिसाबले चाहिँ इन्डियन मिडियाहरूले चाहिँ एउटा समाचार सम्प्रेषण गर्दै चाहिँ एकदमै भ्रमात्मक कुराहरू फैलाउँदै त्यो समाचार न्युजहरुमा चाहिँ हेर्ने भने सम्पूर्ण नेपालीहरूले चाहिँ एउटा एकदमै आफैलाई लाज मान्न पर्ने त्यस्तो अवस्थाका समाचार सम्प्रेषण गर्दै गर्दाखेरि नेपाल सरकारले जुन हिसाबले चाहिँ इन्डियन च्यानलहरू चाहिँ आज बन्द गरेको छ, त्यसलाई चाहिँ एकदमै स्वागत योग्य कार्य हो। यसलाई एकदमै सराहनीय कार्य हो। हामी एकदमै खुसी छौँ। यो इन्डियन च्यानलहरू जुन हिसाबले बन्द हुनुपर्ने हिजोका दिनमा चाहिँ उठिरहेको यो कुरा विवाद थियो, आज यो बन्द भएको छ। यसमा सबै नेपालीहरूले साथ दिएका छन्। तर केही व्यक्तिहरू छन् जो इन्डियाद्वारा परिचालित व्यक्तिहरू छन् जसले आज इन्डियन मिडियाहरू चाहिँ किन इन्डियन च्यानलहरू बन्द भयो भनेर यसको विरुद्धमा चाहिँ विरोधमा आवाज उठाउँदैछन्। ती व्यक्तिहरूले यो बुझ्न जरुरी छ कि नेपालको जुन हिसाबको हाम्रो स्वाभिमान छ, त्यो स्वाभिमानमा आँच आउने किसिमको चाहिँ यहाँनिर हरकतहरू चाहिँ इन्डियन च्यानलहरूले गरिरहेका छन्, इन्डियन मिडियाहरूले चाहिँ समाचार सम्प्रेषण गरिरहेका छन्। तिनै कारणले गर्दाखेरि इन्डियन च्यानलहरू हिजोकै दिनमा बन्द हुनुपर्ने केही ढिला भयो पनि आज बन्द हुन गयो। ती इन्डियाबाट चलेका ती नेपाली आफैलाई कुन हिसाबले नेपाली भन्छौ तिमीहरूले, जुन हिसाबले चाहिँ आज इन्डियन च्यानलहरू बन्द हुँदाखेरि तिमीहरूको रुवाबाजी सुरु भएको छ। यदि तिमीहरूले आफैलाई नेपाली भन्दछौ भने नेपालको गरिमालाई यहाँनिर गिराउने काम गरिरहेका छन् इन्डियन च्यानलहरूले, इन्डियन मिडियाहरूले। जुन हिसाबले उनीहरूले समाचार सम्प्रेषण गरिरहेको छ, नेपालको प्रधानमन्त्री जस्तो व्यक्तिलाई चाहिँ यहाँनिर विभिन्न चाहिँ आक्षेपहरू लगाएर आरोपहरू लगाएर यस्तो भ्रमात्मक यस्तो भ्रमको खेती गर्ने ती च्यानलहरूलाई नेपालमा किन चलाउनु पर्यो? तिमीहरू यदि नेपाली हो भने तिमीहरूका निमित्त नेपाली च्यानलहरू प्रशस्तै छन् जसले इन्डियन च्यानलहरूले जसरी भ्रमात्मक कुनै पनि समाचार सम्प्रेषण गर्दैनन्। आजका दिनसम्म हेर्ने भने नेपाली च्यानलहरूले जति पनि समाचार सम्प्रेषण गरिरहेका छन्, ती समाचार सम्प्रेषण गरिरहँदाखेरि एकदमै प्रमाणसहित एकदमै तथ्यगत ढङ्गले समाचार सम्प्रेषण गरिरहेका छन्। जुन हिसाबले इन्डियन मिडियाहरूको चाहिँ हेर्ने हो भने ती भ्रमहरू न तिनीहरूको कुनै तुक छ न तिनीहरूको कुनै प्रमाण छ। जे मनमा आयो त्यही बोलेका छन्। सबै भ्रम छर्ने बाहेक अन्य केही पनि काम गरेका छैनन्। ती च्यानलहरू हिजोकै दिनमा बन्द हुनुपर्ने थियो, आज बन्द भयो, एकदमै राम्रो कुरो हो। र अर्को कुरो के भन्न चाहन्छु भने हिजोका दिनमा हामीहरूले हेर्ने भने नेपाल भनेको अहिले जुन हिसाबले हामीले नक्सा सार्वजनिक गर्दैछौँ त्यो नेपाल होइन। नेपाल एकदमै बृहत छ। नेपालको जमिनहरू इन्डियाको धेरै भूभागहरूमा चाहिँ नेपालको जमिनहरू थियो। जुन हिसाबले हिजोका दिनमा चाहिँ असमान सन्धि भयो, ती सन्धिको कारणले गर्दाखेरि चाहिँ विभिन्न हाम्रा भूभागहरू चाहिँ आज इन्डियाको नक्सामा गएको छ। र जुन हिसाबले हामीले हाम्रै जमिन चाहिँ नक्सामा देखाइरहँदाखेरि इन्डियन मिडियाहरू आज रोइरहेका छन्। अब हामीहरूले ग्रेटर नेपालको अब सपना देख्न सुरु गरे हुन्छ, किनभने अब हामीहरूले इन्डियासँग झुकेर बसेर काम छैन। अब इन्डियासँग वार कि पार गर्दाखेरि केही फरक पर्दैन। हामीहरूले अब अन्तर्राष्ट्रिय अदालतमा जाँदा हुन्छ। जति पनि हाम्रा चाहिँ जमिनहरू छन्, हिजोका दिनमा चाहिँ केही व्यक्तिहरूले असमान सन्धि गरेर जुन सन्धि गरेका छन् ती सन्धिहरूको चाहिँ अब पुनरावलोकन हुनुपर्छ। हाम्रा जति पनि भूमि चाहिँ आज इन्डियाका नक्सामा प्रस्तुत भएका छन् ती सम्पूर्ण भूमिहरू चाहिँ अब हामीहरूले प्राप्त गर्नका निमित्त अन्तर्राष्ट्रिय अदालतमा धाउनुपर्छ कि अन्तर्राष्ट्रिय स्तरका कुनै पनि देशसँग चाहिँ हामीहरूले सहयोग माग्नुपर्छ कि के गर्नुपर्छ, त्यसका निमित्त अब तयार हुनुपर्छ। नेपाल सरकारलाई हामीहरूले पूर्ण रूपमा साथ दिन तयार छौँ। केपी शर्मा ओलीको यो सरकारले यो 8 गरोस्, नेपाली 3 करोड जनताले यो साथ दिएको समयमा यो 8 गरेर चाहिँ अगाडि बढोस्, हामी साथ दिन तयार छौँ। जुनसुकै हालतमा पनि हाम्रा ती विशाल हाम्रा ती पुर्खाहरूले ती युद्ध लडेर आफ्नो ज्यानको बलि थापेर चाहिँ आफ्नो ज्यानको बलिदान दिएर ती निर्माण गरेको हाम्रो भूमि, निर्माण गरेको नेपाल, त्यो ग्रेटर नेपाल, त्यो विशाल नेपाल अब हामीहरूलाई पुनः चाहिँ प्राप्त गर्नका निमित्त अब लड्न पर्ने बेला आएको छ। हामीहरूले लिपुलेक, कालापानी र जुन सुस्ताका जुन नालापानीका जुन विवादहरू छ, अब यी विवादहरू मात्र होइन, जति पनि हाम्रा भूमिहरू छन् दार्जिलिङ, सिक्किम, पूर्व टिस्टादेखि कागडा जति पनि छन् ती
सन्धिभन्दा पूर्वका ती हाम्रा भूमिहरू जुन असमान सन्धिले हामीहरूलाई ती आज चाहिँ एकदमै कमजोर बनाएका छ, ती सन्धिको कारणले गर्दाखेरि इन्डियाले हाम्रो टाउकोमा टेकेर आज हाम्रा भूमिहरूमा चाहिँ पिल्लर गाडेका छन्। ती पिल्लर हाम्रा भूमिमा गाडेका होइन, हाम्रा छातीमा गाडेका ती पिल्लरहरू हुन्, जुन हिसाबले रातारात आज पिल्लरहरू चाहिँ एकपछि अर्को गर्दै हाम्रा भूमिमा सार्दैछन्। ती पिल्लरहरू चाहिँ हाम्रो जङ्गे पिल्लरहरू हाम्रो छातीमा चाहिँ यिनीहरूले तरबार हाने बराबरको यस अर्थले गर्दाखेरि अब हामीहरूले कुनै पनि डराउनु पर्ने आवश्यकता छैन। हामीहरू स्वतन्त्र रूपमा आजसम्म चाहिँ विश्व इतिहासमा हेर्ने भने नेपाल जस्तो राष्ट्र आज विश्व इतिहासमा कुनै पनि देशसँग चाहिँ एउटा शत्रु भएर बस्नु परेको छैन। जसरी इन्डियाले चाहिँ आज नेपालको बेइज्जत गर्दै चाहिँ जुन हिसाबले चाहिँ यहाँ समाचार सम्प्रेषण गरेर नेपालमाथि चाहिँ एकदमै ज्यादती थोपटिरहेको छ, यसको विरुद्धमा अब लड्नका निमित्त हामीले विश्व समुदायसँग अब विश्व समुदायसँग सहयोग माग्न पर्ने आवश्यकता छ। अब हामीहरूले सहयोग माग्नु पर्दछ, विश्व समुदायसँग सहयोग माग्नु पर्दछ, हामीहरूले अन्तर्राष्ट्रिय अदालत धाउनु पर्दछ। हाम्रा जति पनि भूमि छन् ती भूमि अब छाड्नु हुँदैन, किनभने यिनीहरूले सुरु गरेका छन् नेपालीहरूलाई जिस्काइसकेका छन्। नेपाललाई चाहिँ एउटा सानो देश हो भन्दैमा चाहिँ यिनीहरूले धेरै नै हेपेका छन्। अब हामीहरूले यो हेप्ने प्रवृत्तिलाई अब सहन गर्नु आवश्यक छैन। त्यस अर्थले गर्दाखेरि जति पनि असमान सन्धि भएका छन्, हाम्रा विशाल नेपालका जति पनि भूमि इन्डियाले लिएका छन्, ती सम्पूर्ण भूमिहरू चाहिँ अब वापस लिनका निमित्त अब यो सरकारले पहल कदमी गरोस्। यस सरकारलाई हामीहरूले साथ दिन्छौँ र अन्तर्राष्ट्रिय अदालतमा धाउनका निमित्त हामी तयार छौँ र लड्नका निमित्त हामी तयार छौँ। यही भन्नका निमित्त तपाईँहरू समक्ष म यो लाइभमा आएको थिएँ। जति पनि आज इन्डियाका गुलामी गरेका ती व्यक्तिहरू छन्, जति पनि ती व्यक्तिहरूले आज इन्डियन च्यानल बन्द भयो भनेर चाहिँ यहाँ रुवाबासी गरेर चाहिँ नेपालका च्यानलहरू चाहिँ यहाँ जलाउने लगायतका विभिन्न कार्यहरू गरेका छन्, ती इन्डियाबाट खटिएका ती व्यक्तिहरूलाई भन्न चाहन्छु, नेपालका भूमिमा बसेर नेपाल विरुद्ध कुनै पनि काम गर्दछौ भने तिमीहरूलाई लात हानेर तिमीहरूकै इन्डियामा पठाउने हामी हैसियत राख्दछौँ। किनभने नेपाली अब जागिसकेको छ। नेपालको विरुद्धमा, नेपाल सरकारको विरुद्धमा, नेपालीको विरुद्धमा चाहिँ यहाँनिर कुनै पनि त्यस्ता कार्य हुन्छ भने ती व्यक्तिहरूलाई चाहिँ अब नेपालको बोर्डर कटाएर इन्डिया पठाइन्छ। त्यस अर्थले गर्दाखेरि खबरदार, नेपालको स्वाधीनताको रक्षाका निमित्त सम्पूर्ण व्यक्तिहरू एक हुन आवश्यक छ, सम्पूर्ण नेपालीहरू एक हुन आवश्यक छ। हाम्रो विशाल नेपालको एक पनि भूमि चाहिँ अब इन्डियालाई हामीले दिने छैन। जति पनि हाम्रा भूमिहरू मिचेका छन् ती सम्पूर्ण भूमिहरू हामीहरूले वापस ल्याउनेछौँ। यिनीहरू जति पनि रुवाबासी गरून्, जति पनि भ्रम फैलाउन्, अब नेपाली पछि हट्नेवाला छैन। र यो नेपाल सरकारलाई म विशेष रूपमा अनुरोध गर्न चाहन्छु, जति पनि हाम्रा भूमिहरूका प्राप्त गर्नका निमित्त जति पनि इन्डियाले हाम्रा भूमि मिचेका छन् ती भूमिहरू प्राप्त गर्नका निमित्त, विशाल नेपाल प्राप्त गर्नका निमित्त अन्तर्राष्ट्रिय अदालत धाउन परे पनि धाउन पछि नहटौँ। हामी 3 करोड नेपाली साथ दिन तयार छौँ। यिनै विषयवस्तुहरू राख्नका निमित्त हजुरहरू समक्ष लाइभमा उपस्थित भएको थिएँ। सगरा नेपालदेखि म अमृत गिरी। हस्त धन्यवाद। जय नेपाल, जय राष्ट्रवाद, जय शम्भो।